नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी चुनावमा पनि तालमेल गर्ने गठबन्धनमा सहमति। सिट बाँडफाँडको टुङ्गो लगाउन कार्यदल गठन। साना राजनीतिक दलहरू पनि समीकरणको तयारीमा। आगामी चुनावमा पनि सत्ता गठबन्धन एक हुने भएपछि प्रतिपक्ष सकसमा। गठबन्धनको कुनै गन्तव्य नभएको ओलीको आरोप। खुम्चिँदै गएको एमालेलाई गठबन्धन थप भारी पर्दै। आगामी निर्वाचन सफल बनाउन तीव्र तयारीमा जुट्यो आयोग। निर्वाचन प्रयोजनका लागि 31 साउनसम्म दल दर्ता गर्न सकिने। चुनावमा सहभागी हुन पुनः दल दर्ता गर्नुपर्ने। नेपालमा कोरोना संक्रमण दर पुनः उकालो लाग्न थाल्यो। एकै दिन 912 संक्रमित थपिए। एकको मृत्यु। सक्रिय संक्रमितको संख्या 5000 नाग्यो। र चीनद्वारा ताइवानमा क्षेप्यास्त्र प्रहार। 50 भन्दा बढी अन्तर्राष्ट्रिय उडान रद्द। एसियाली विमान कम्पनीले पनि उडानमा रोक लगाए। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गरेर अघि बढ्ने औपचारिक निर्णय गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेको भोलिपल्ट आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले सो निर्वाचनमा पनि चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको हो। चुनावी तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउनका लागि कार्यदल गठन गरी अघि बढ्ने सहमति पनि गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। अब तालमेलको निमित्त अब फेरि बैठकहरू बस्छ, छलफल गर्छ। यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज बृहत रूपमा सहमति भएको छ। यसलाई अब अलिकति माइन्युटली वर्कआउट गरेर हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। बैठकले गठबन्धन दलका एक प्रमुख नेता माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको जापान भ्रमणको सफलताको शुभकामना पनि व्यक्त गरेको छ। अध्यक्ष दाहाल आज राति 10 बजे जापान प्रस्थान गर्दै हुनुहुन्छ। प्रदेश र संसदको निर्वाचन मिति घोषणा भएसँगै दलहरू निर्वाचन केन्द्रित तयारीमा जुटेका छन्। प्रमुख प्रतिपक्षले सम्भावित समीकरणको खोजी गर्दा सत्ता गठबन्धनले भने सिट बाँडफाँडको विषयलाई अघि बढाएको छ, जसका लागि सत्तारूढ 5 दलीय कार्यदल नै गठन गरेको छ। यता प्रमुख प्रतिपक्षले पनि देशव्यापी रूपमा चुनावी दौडधुप बढाएको छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनले संघीय निर्वाचनको मिति घोषणा हुनसाथ सिट बाँडफाँडको तयारीलाई अघि बढाएको छ। उम्मेद्वारलाई जनताको घरदैलोमा पुग्ने प्रशस्त समय दिन प्रत्यक्ष तर्फबाट 165 सिटमा कुन दलले कहाँ सांसद उठाउने चाँडो टुङ्गो लगाउनु पर्ने दबावमा रहेको गठबन्धनले यसका लागि कार्यदल नै गठन गरेको छ। गठबन्धनभित्रका मुख्य घटक कांग्रेस र माओवादी केन्द्र बेलैमा गठबन्धनमा जाने टुङ्गोमा पुग्नुले समेत यसलाई सहज गराइदिएको छ। यद्यपि सिट बाँडफाँड भने चुनौतीपूर्ण छ। यसैको समाधानका लागि गठबन्धनको बैठकले 11 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा नेपाली कांग्रेसबाट महामन्त्री गगन कुमार थापा, नेता कृष्ण प्रसाद सिटौला र सञ्चार मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्की छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट नेताहरू वर्षमान पुन र देवप्रसाद गुरुङ छन् भने नेकपा एकीकृत समाजवादीबाट नेताहरू प्रमेश हमाल र बेदुराम भुषाल पनि कार्यदलमा समेटिएका छन्। जनता समाजवादी पार्टीबाट राम सहाय प्रसाद यादव र रकम चेम्जोङ, त्यस्तै राष्ट्रिय जनमोर्चाबाट नेताहरू हिमालपुरी र आनन्द शर्मा रहेको कार्यदलले साउन अन्तिमभित्र सिट बाँडफाँडबारे सहमति जुटाउनेछ।
यद्यपि सरकारका प्रवक्ता कार्कीले भने कार्यदल गठनबारे जानकारी दिएनन्। उनले मङ्सिर 4मा हुने चुनावमा सत्ता गठबन्धनभित्र चुनावी तालमेल गर्ने सहमति भएको मात्रै बताएका छन्। बैठकले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। अब तालमेलको निमित्त अब फेरि बैठकहरू बस्छ, छलफल गर्छ। यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज बृहत रूपमा सहमति भएको छ। यसअघिबाटै गठबन्धन आगामी निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने निर्णय भए पनि 5 दलले शुक्रबार भने लिखित सहमति नै गरेर अघि बढेका छन्। आफूहरू एक ढिक्का रहेको र एमालेलाई पराजित गर्न तयार रहेको सन्देश दिन शीर्षस्थ नेताहरूद्वारा हस्ताक्षरित विज्ञप्ति जारी गरेका उनीहरूले डाक्टर बाबुराम भट्टराईले भने समेटेका छैनन्। त्यस्तै सरकारमा जाने भनेर चर्चा चलेको लोकसभा पनि यसमा समेटिएको छैन। अर्कातर्फ सिट बाँडफाँडमा गठबन्धन एकमत हुन नसक्ने र त्यसैमा खेल्न सक्ने आशामा एमाले रहेको छ। यसैका लागि दौडधुपमा रहेका एमाले नेताहरूले दूषित गठबन्धन भत्काउन एमाले लागेको अभिव्यक्ति नै दिइरहेका छन्। अहिलेको गठबन्धन संसदीय मूल्य र मान्यतामा रहेर नबनेको एमालेका नेता सुभाष चन्द्र नेम्बाङको आरोप छ। निर्वाचनमा आफ्ना एजेन्डा लिएर जनताका बीचमा जाने एमालेले तयारी गरेको र आउने निर्वाचनमा जनताको आशीर्वाद रहनेमा विश्वस्त रहेको उनको भनाइ छ। यता अध्यक्ष केपी शर्मा ओलीले भने अहिलेको गठबन्धनलाई लाज शरम पचेको हुँडारको संज्ञा नै दिएका छन्। उनले काङ्ग्रेस माओवादीमाथि निरन्तर निगरानी गर्नुपर्ने समेत बताएका छन्। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, निर्वाचन हार्नै हुँदैन। नेकपा एमालेका लागि त केही छैन, 5 वर्ष प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। त्यसलाई काम गर्नलाई त कार्यक्षेत्र सिद्धिने पनि होइन के। तर एमालेले हार्दा देश हार्छ। 2074 को चुनावमा माओवादीसँग गठबन्धन गरेको एमाले अहिले एक्लै छ। यो नै अध्यक्ष ओलीका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। यही कारण गठबन्धन फुटाउन अनेक प्रहार गर्नु उनका लागि मुख्य काम नै बनेको छ। तर सिट बाँडफाँडका क्रममा देखिने नेतृत्व व्यवस्थापनको सकसले आफूलाई फाइदा पुग्ने उनको आशा छ। त्यस्तै माओवादी केन्द्र जता लाग्छ त्यतै बहुमत पुग्ने र सरकार बन्ने परिस्थितिलाई पनि कतै प्रयोग गर्न सकिन्छ कि भन्ने विषयमा पनि ओली अहिलेदेखि नै सतर्क देखिएका छन्। जुन आशा निरर्थक भएको सन्देश दिन सत्ता गठबन्धन लागे पनि त्यो कति दिनलाई हो यसै भन्न सकिने अवस्था छैन। एमाले अध्यक्ष केपी ओलीले अहिलेको 5 दलीय गठबन्धनका नेताहरूसँग कुनै गन्तव्य नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार एमालेको उपत्यका विशेष प्रदेश कमिटी रणनीतिक कार्यशाला गोष्ठीमा ओलीले गठबन्धनका प्रमुख नेताहरूप्रति आलोचना गर्नुभएको हो। उहाँले अब पनि 5 वर्ष यो गठबन्धनले सरकार चलाउने हो भने देश ध्वस्त हुने आरोप लगाउनु भयो। उहाँले इतिहासमै अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिल्यै नभएको दावी गर्नुभयो। एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्छ, देशलाई हार्न दिनु हुनेछ। 1 वर्षमा यो परमादेशी गठबन्धन सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ भने 5 वर्ष यसले चलाउन पाउने हो भने यिनको त कुनै गन्तव्य नै छैन नि। कहाँ जाने गन्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन। ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरेको महाभियोग प्रस्तावको छिनोफानो नगरेकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। अब बाँकी समाचार। नेकपा एमालेका नेता डाक्टर भीम रावलले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनका दलहरूले आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा बोल्दै नेता रावलले गठबन्धनमा आबद्ध राजनैतिक दलहरूको आफ्नै सिद्धान्त भएको दावी गर्नुभयो। उहाँले गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत हुने समेत बताउनुभयो। उहाँले जनताको मत निश्चित विचारधारा, दर्शन र
कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकाले विपरीत सिद्धान्त भएका राजनैतिक दलहरूले तालमेल गर्नु गलत भएको बताउनुभयो। 5 दलीय गठबन्धनका बैठकहरू हेर्दा ती राजनीतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको कुरा गर्ने कुरा यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। उहाँले नेकपा एमालेको समान विचार, समान दर्शन र समान कार्यक्रम भएका राजनीतिक दलहरूलाई मात्र एक ठाउँमा ल्याउने नीति रहेको स्पष्ट पार्नुभयो। सरकारले आगामी मङ्सिर 4 गते एकैपटक प्रतिनिधि र प्रदेश सभाको निर्वाचन गर्दैछ। निर्वाचनको मिति घोषणासँगै निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन स्थगित गरिदिएको छ। आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आयोग अन्य तयारीमा जुटेको छ। एक रिपोर्ट। निर्वाचनको व्यवस्थापकीय पाटोलाई मध्यनजर गर्दै निर्वाचन सम्बन्धी ऐन 2073 अनुसार निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन प्रयोजनका लागि मतदाता नामावली संकलन स्थगित हुने व्यवस्था छ। सोही अनुसार सरकारले आगामी मङ्सिर 4 गते एकैपटक प्रतिनिधि र प्रदेश सभाको निर्वाचन गर्ने मिति घोषणा गरे लगत्तै निर्वाचन आयोगले मतदाता नामावली संकलन स्थगित गरेको छ। आगामी निर्वाचनमा मतदान गर्ने मतदाता कति हुन्छन् अद्यावधिक गरेपछि मात्र यकिन हुनेछ। तथापि आगामी निर्वाचनमा 5 देखि 7 लाख नयाँ मतदाता थपिने आयोगको अनुमान छ। 5 देखि 7 लाख चाहिँ मतदाता थपिनुहुन्छ कि भन्ने चाहिँ अनुमान छ, रफ आइडिया। तर यो कुरा मतदाता नामावलीको सबै अद्यावधि कार्य, दाबी विरोध हैन, हटाउने, डिडुप्लिकेसन गर्ने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भएपछि यसको लागि करिब 1 महिना जतिको टाइम लाग्छ। त्यसपछि मात्रै हामीलाई क्लियर कट यो 177 त हुँदै हुनुहुन्छ, त्यसपछि कति थपिनु भयो त हैन, 7 लाख 8 लाख 10 लाख कति थपिनु भयो भन्ने कुरो पछि करिब 1 महिनापछि मात्र थाहा हुन्छ। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता रहेका थिए। मतदाता नामावली संकलन निरन्तर प्रक्रिया भए पनि संसदीय निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले असार 1 गतेदेखि फोटो सहितको मतदाता नामावली संकलन अभियान चलाएको थियो। विभिन्न पेशा व्यवसाय गरेर जिल्ला बाहिर रहेका मतदाताले सोही जिल्लाको निर्वाचन कार्यालय मार्फत पनि नामावली दर्ता गर्न पाउने व्यवस्था मिलाइएको थियो भने उपत्यकाका 3 जिल्लामा अनलाइन मार्फत समेत नामावली दर्ता गर्ने व्यवस्था मिलाइएको थियो। असार 1 गतेपछि काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा मात्र करिब 34,000 बढी सर्वसाधारणले मतदाता नामावलीमा आफ्नो नाम दर्ज गरेका छन्, जसमा करिब 17,000 उपत्यका बाहिरका रहेका छन्। 16,000 प्लस बाहिर जिल्लाका मतदाता, विभिन्न जिल्लाका मतदाता थपिनु भएको छ र काठमाडौँको चाहिँ 17,000 प्लस मतदाता थपिनु भएको छ। करिब 34,000 मतदाता यसपालि यो असार र साउनमा थपिनु भएको छ। हाम्रो जिल्ला पुरानो जुन फर्म भरेर नामावली सङ्कलन गर्ने क्रम थियो त्यो चाहिँ कानुनअनुसार हिजो साँझदेखि त्यो स्थगित भएको अवस्था हो। केही सामान्य अत्यन्त थोरै बडो उत्साहजनक तरिकाले नाम सङ्कलन भएको छ। धेरै जसो मान्छे कोही पनि छुट्नु भएकै छैन। एकाध कहिलेकाहीँ साह्रै व्यस्तता या अज्ञानतावश थाहा नपाएर कोही छुट्नु भएको मान्छे एकाध मान्छे फर्किनु भएको हो। एकदमै धेरै सङ्कलन भएको छ। त्यसबाहेक पनि जो अनलाइन गरिसक्नु भएको छ उहाँहरूको चाहिँ आज पनि हामी लिइदिरहेछौँ। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेसँगै मुलुक चुनावमा होमिएको छ। निर्वाचनबाट प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र समानुपातिक तर्फ 110 तथा प्रदेश सभामा प्रत्यक्षतर्फ 330 र समानुपातिक तर्फ 220 सदस्य चयन हुनेछ। अबको 106 दिनमा संसदीय निर्वाचन हुनेछ। आयोगले राजनीतिक दलहरूलाई चुनावको प्रयोजनार्थ 31 साउनभित्र दल दर्ता गर्न आग्रह गरिसकेको छ। अन्ततः अनेक अड्कलका बीच आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा हुने भएको छ। मुलुक चुनावमा होमिएको छ। निर्वाचन आयोगले चुनावको तयारीमा तीव्रता दिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले देशको आर्थिक समृद्धिका लागि कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। मन्त्री भुसालले कृषिमा आत्मनिर्भर हुनुपर्ने र उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रले पनि कृषिलाई उद्योगको रूपमा विकास गर्न, व्यावसायीकरण र यान्त्रिकरण गर्नेतर्फ सोच्नुपर्ने उल्लेख गर्नुभयो।
मन्त्री भुषालले कृषिमा आत्मनिर्भर हुनुपर्ने र त्यसका लागि जमिन बाँझो नछोडी खेती गर्नुपर्ने बताउनुभयो। कृषि नै रहेछ हाम्रो जीवनको अनुभवले हामी कृषि प्रधान देश, उर्वरा भूमि छ, जलस्रोतले सम्पन्न छौँ, त्यसलाई सिँचाइको मात्रै उचित ढङ्गले व्यवस्थापन गर्दा र अब आधुनिक मल बिउ र यान्त्रिकरण गर्दाखेरि हामी चाहिँ कृषिमा आत्मनिर्भर हुन सक्छौँ। हिजो निर्यात गर्ने राष्ट्र अहिले हामी आयात गरेर खाने राष्ट्र बनेका छौँ। भुषालले विद्युतीय सामग्रीको प्रयोगमा वृद्धि गर्नुपर्ने बताउनुभयो। त्यस्तै देशमा धेरैभन्दा धेरै पर्यटक भित्री आउन जोड गर्नुपर्ने पनि उहाँको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै प्रतिनिधि सभाको आयुमाथि बहस चलिरहेको छ। निर्वाचन घोषणापछि पनि संसद रहने नरहने प्रश्नमाथि संविधानविदकै राय बाझिएको छ। एक रिपोर्ट। सरकारले मन्त्री परिषदबाट मङ्सिर 4 मा चुनाव गराउने गरी आगामी संसदीय निर्वाचनको मिति घोषणा गरेको छ। अबको 107 दिनपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा हुनेछ। निर्वाचन नहुने कुनै पनि कारण सतहमा देखिँदैन। सरकारको जोडबलले तोकिएकै मितिमा निर्वाचन हुने सम्भावना बलियो छ। आजभन्दा 82 दिन अघि स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। स्थानीय तह निर्वाचन भएको 190 दिनपछि भने सरकारले संसदीय निर्वाचन गर्ने भएको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। धन्यवाद। निर्वाचनको मिति घोषणा भएसँगै जनता पुनः संसदीय निर्वाचनमा मत हाल्न लाइनबद्ध हुनुपर्ने भएको छ। अरू दिन जतिसुकै असन्तुष्टि र आलोचना गरे पनि निर्वाचनका दिनलाई जनताले समेत उत्सवकै रूपमा लिने गरेका छन्। राजनैतिक दलहरू जनताको बीचमा गएर चुनावी पल्ला भारी उचाल्ने तयारीमा छन्। मूलतः देशको मूल नेतृत्व चयन गर्ने निर्वाचन भएकाले राजनैतिक दलहरू जसरी पनि आफ्नै पक्षमा मत र माहौल बनाओस् भन्ने चाहेका छन्। नेकपा एमाले त अहिले पुरै रूपमा पार्टी शुद्धिकरण र सुदृढीकरण अभियान भनेर 1.5 महिने अभियान हामीले चलाइरहेछौँ। टोल टोलमा गाउँ गाउँमा हामी फेरि पुग्न सुरु गरिसकेका छौँ। नेकपा एमाले एक्लै, दुनियाँ सबै अरू एकतिर मिलेर आउँदा पनि एक्लै लड्ने तयारीका साथ र विजय हासिल गर्ने तयारीका साथ घर दैलोमा पुगिसकेका छ। चुनावको आज मितिको घोषणा भइ पनि सक्यो। अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछ क्या माधव नेपाल भन्ने पर्ला सामना गरेर चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईँहरूको बिचमा मैले फेरि आउनुपर्ने छ। चुनाव गर्ने र गराउने विषयमा अब आशंका रहेन। सत्ता गठबन्धनमा आबद्ध दलहरूले बिहिबार मात्रै गरेको सहमति अनुसार नै सरकारले चुनावको मिति घोषणा गरेको हो। तर गम्भीर प्रश्न संसदको आयुमा गएर रोकिएको छ। के निर्वाचनको मिति घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल पनि समाप्त हुन्छ? हुँदैन भने कहिलेसम्म रहन्छ प्रतिनिधि सभा? सरकार, संविधान र निर्वाचन आयोगकै मत बाजिएको छ। प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा अनेक किसिमका मतहरू अहिले व्यक्त भइरहेका छन्। स्पष्ट कानुनी व्यवस्थाको अभावमा कहिलेकाहीँ यस्ता अन्योलताहरू हुने गर्छन्। अब सरकारले के गर्छ मलाई थाहा छैन, तर अघिल्लोपल्ट संविधान सभाको सदस्य पनि हुँ म र त्यसबेला रूपान्तरित व्यवस्थापिका संसदको 4 वर्षे कार्यकाल समाप्त गरेर म फेरि टिकट लिएर खोटाङमा चुनाव लड्न जाँदा मैले जुन दिन नोमिनेसन गरेँ त्यसको अघिल्लो दिन मात्रै मेरो कार्यकाल सकिएको थियो। म आफै त्यसको भुक्तभोगी छु, अभ्यास त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ कुनै कानुन बनेको पनि छैन यस सम्बन्धमा। त्यसकारण नोमिनेसनको दिनसम्म नै यसको कार्यकाल रहन्छ भन्ने मेरो अहिलेसम्मको बुझाइ हो। सरकारलाई पनि अब विकल्पहरू छन् होइन, किनकि यो संसद बिच 8 महिना जो अवरुद्ध भयो नि, संसदको कामहरू धेरै रोकिए। त्यसले गर्दा संसदलाई जारी राखेर होइन, निर्वाचनको दिनसम्म जारी राखेर अगाडि बढाउने कि के गर्ने भन्ने छलफल भइरहेको छ। त्यसले मलाई संसदको काम चाहिँ धेरै विधेयकहरू चाहिँ किन अहिले पनि चाहिँ होइन त्यत्तिकै बसिरहेका थन्किरहेका छन्, तिनीहरूलाई अगाडि बढाउने कि भन्ने पनि छलफल चलिरहेको छ। त्यसो गरेर ढिलो भयो।
प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म कायम रहने भन्ने विषयमै अहिले मूलभूत रूपमा दुई खालका तर्कहरू सतहमा आएका छन्। एउटा निर्वाचनको मिति घोषणा हुनासाथ प्रतिनिधि सभाको पनि कार्यकाल सकिन्छ, अर्को अघिल्लो निर्वाचनको मितिदेखि पदावधि गणना हुन्छ र मङ्सिर 9 सम्मै प्रतिनिधि सभा कायम रहनुपर्छ। त्यसबाहेक निर्वाचन आयोगको मत पनि आफ्नै खालको छ। हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। मैले यसमा के मात्रै भनौँ भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकै बेसिसमा यो तोकिएको हुनाले संविधानविदहरूकै मत बाजिएका छन्। निर्वाचन घोषणा भएसँगै संसदको औचित्य समाप्त हुने भएकाले यसलाई विघटन गर्नुको विकल्प नहुने मत राख्नेहरू पनि छन्। किनकि निर्वाचन घोषणा भएपछि दलहरू स्वतः निर्वाचन केन्द्रित बनिहाल्छन्। ठुला ठुला आमसभा र आश्वासन बाँड्न उनीहरूको ध्यान केन्द्रित हुने भएकाले संसदीय गतिविधिमा उनीहरूको प्राथमिकता हुने देखिँदैन। बेकारमा तलब भत्ताको भारी देशलाई बोकाएर किन अनावश्यक कार्यकाल लम्ब्याउनु भन्ने तर्कले समेत स्थान पाएको छ। तर यस विषयमा संविधान स्पष्ट बोलेको छैन। संविधानको धारा 85 को 1 बमोजिम प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने उल्लेख छ। यसको मतलब प्रतिनिधि सभाको कार्यकाल संविधानमा भने अनुसार नै 5 वर्षकै हो। तर यसको अर्थ 5औं वर्षको अन्तिम दिनसम्म हो कि होइन, फरक फरक मत आइरहेका छन्। अब अहिलेको सरकार संसद रहेको कारणले काम चलाउन सक्दैन। जस्तो काम चलाउ भनेको धारा 77 3लाई हेर्नुहोस्, यदि संसद विघटन भयो भने त्यतिखेर सरकार स्वतः काम चलाउँछ। त्यो भनेको कानुनी सार्वभौम सत्ता प्राप्त चाहिँ संसदबाट सरकारलाई प्राप्त हुने हुनाले कानुनी सार्वभौम सत्ता प्रयोग गर्ने संसद नै विघटन भयो भने त्यतिखेर जसले चाहिँ सरकार बनाएको हो त्यो सरकार काम चलाउ हुने हो। जनताको जुन कानुनी सार्वभौम सत्ता त्यहाँबाट सम्बन्ध विच्छेद हुन्छ। त्यो सम्बन्ध विच्छेद भएपछि सरकार चाहिँ काम चलाउ हुने हो। विघटन भएको अवस्थामा विघटनै नभइकन कार्यकाल समाप्त भयो भने कार्यकाल समाप्त नहुँदासम्म प्रतिनिधि सभा रहन्छ भने प्रतिनिधि सभा रहे पछाडि सरकार पनि कार्यकारिणी हुन्छ, काम चलाउन सक्छ। संविधानमा भएको अर्को व्यवस्था अनुसार उम्मेदवारी मनोनयन हुने दिनसम्म सभामुखको पदावधि कायम रहन्छ। भन्नुको अर्थ सभामुख र उपसभामुखको पद उम्मेदवारी मनोनयनसम्म रहन्छ भने सांसदहरूको पदावधि समेत त्यति बेलैसम्म कायम रहन्छ। 2074मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2 चरणमा भएको थियो। पहिलो मङ्सिर 10 र दोस्रो मङ्सिर 21मा। फलत पहिलो पटक भएको मितिलाई आधार मानेर पदावधि कायम राख्नुपर्ने मत पनि व्यक्त भइरहेका छन्। तर संविधानकै व्यवस्थाले तर्क वितर्क गर्ने छुट दिएपछि यसलाई अपरिपक्व पद्धतिका रूपमा समेत व्याख्या गरिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। काठमाडौँ उपत्यकाको सडक छेउमा फेरि फोहोर थुप्रिन थालेको छ। उपत्यकाका विभिन्न सहर तथा गल्लीहरूमा फोहोर उठ्न नसक्दा दुर्गन्ध बढिरहेको छ। सिस्टोल र बन्सरी डाँडाका स्थानीय बासिन्दाले 1.5 महिना अघि सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएको भन्दै आगामी भदौ 1 गतेबाट फोहोर फाल्न रोक्ने बताउँदै आएका छन्। उनीहरूले दिएको समय सीमा अगाडि नै काठमाडौँमा पुनः फोहोर थुप्रिएको हो। बन्सरी डाँडा र सिस्टोल जाने बाटो पुनः बिग्रिएका कारण फोहोर उठ्न नसकेको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले साउन 1 देखि कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्ने सार्वजनिक सूचना जारी गरे पनि कार्यान्वयन गर्न सकेको छैन। अब बाँकी समाचार।
नेपालमा थप 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2941 पीसीआर परीक्षणमा 494 र 3550 एन्टिजेन परीक्षणमा 383 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 24 घण्टामा 370 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 5760 पुगेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्रीले बजेट निर्माणका क्रममा करका दर स्वतन्त्र रूपमा तलमाथि हेरफेर गर्न पाउने नीति परिमार्जन गर्नुपर्ने आवाज उठ्न थालेको छ। अर्थमन्त्रीलाई दिएको अधिकार दुरुपयोग भएको भन्दै कानुन नै परिवर्तन हुनुपर्ने विश्लेषण हुन थालेको हो। एउटै बजेटमा 550 वटा वस्तुको करको दर हेरफेर गरेको र त्यो प्रयोजनका लागि कुनै अनाधिकृत व्यक्तिलाई जिम्मा दिएको भनी आरोप लागेका अर्थमन्त्री आफैले राजीनामा दिएको 26औं दिनमा पुनः त्यही पदमा नियुक्त भए। तर आम तहमा उनको यो पुनरागमन सहज मानिएको छैन। फलत अर्थमन्त्रीको स्वतन्त्रतामाथि नै प्रश्न उठ्न थालेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बजेट निर्माणको समयमा अर्थमन्त्रीले स्वतन्त्र रूपमा करका दर हेरफेर गर्ने व्यवस्था परिवर्तन गर्नुपर्ने धारणा राख्छन्। अर्थमन्त्रीले बजेट निर्माण गर्दा करका दर तलमाथि दुवै हेरफेर गर्ने विषयमा भन्दा पनि अर्थमन्त्रीलाई दिएको अधिकार दुरुपयोग गरेको विषयले स्वतन्त्रतालाई कानुनले बाँध्नुपर्ने उनको धारणा छ। अर्थमन्त्रीले बजेट भाषणको अघिल्लो दिन करका दर हेरफेर गर्ने विषयमा कसैलाई सोध्नु नपर्ने, स्वतन्त्र रहने व्यवस्थाले सीमित व्यावसायिक घरना कुनै एक व्यक्तिलाई फाइदा र अरूलाई नोक्सानी पुग्ने काम भइरहेको उनको गुनासो छ। बढाउने घटाउनेले एबुझ भयो भन्ने चाहिँ प्रश्न उठेको छैन। अहिले त के हुन्छ नि, मन्त्रीले बजेटको बेलामा यहाँ पाएको अथोरिटीलाई ठिक ढङ्गले प्रयोग गरेन भन्ने कुरा चाहिँ बढी प्रश्न उठाएको छ। किनभने बजेटको दिन त तपाईँले जे गरे पनि तपाईँलाई सब फ्रिडम छ। अर्थमन्त्रीले त कसैसँग सोध्नै पर्दैन, उसले त्यो सबै गर्न सक्छ। हो, यो कुरामा चाहिँ सर्टेन व्यक्तिसँग मिल्यो कि, सर्टेन परिवार र घरनासँग मिल्यो कि, या अरूलाई चाहिँ नोक्सान पार्ने ढङ्गले काम गर्यो कि भन्ने जो जस्ता प्रश्न यसपालि पनि उठ्यो, या बिचमा विभिन्न बेलामा यस्ता प्रश्न यस अगाडि पनि उठेका थिए। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर मिलेन्द्र रिजाल पनि अर्थमन्त्रीले बजेट निर्माणको क्रममा करका दर स्वतन्त्र रूपमा तलमाथि हेरफेर गर्न पाउने नीति परिमार्जन गर्नुपर्ने धारणा राख्छन्। वर्तमान अवस्थाको करको दर अर्थमन्त्रीले तलमाथि दुवै हेरफेर गर्न पाउने व्यवस्था कायम रहँदा बजेटमा जे ल्याए पनि हुने अवस्था भएको उनको जिकिर छ। चालु आर्थिक वर्षको बजेटमा भएको विषय मात्रै नभएर यस्तो विषयमा संसद गम्भीर भएर कानुनी नीति परिवर्तन गर्न आवश्यक भएको उनको धारणा छ। हाम्रो बजेटको साइकल कहिले सुरु हुने भन्ने विषयमा हामीले सोच्नुपर्छ। त्यो अघिल्लो तर्कलाई पनि यसले थप मद्दत गर्यो। हाम्रो पुँजीगत खर्च हुन नसक्ने कुरालाई राजस्व र संसदीय व्यवस्थाको मूल सिद्धान्तभन्दा बाहिर जाने कि नजाने भन्ने विषयमा पनि एउटा जोडियो बनाउन जस्तो लाग्छ। नभए यसो प्रयोग नभए होला, तर हामीले छिट्न सबैको प्रयोग गर्ने हामीले चलन त बसाएका छौँ नि त। त्यो चलन अब हाम्रो यो पालिको संसदको अवधि सकिने बित्तिकै त्यो सधैँका लागि बन्द हुन्छ भन्ने भरोसा गर्ने पनि कति आधार गर्नु थाहा छैन। अर्थमन्त्रीले स्वतन्त्र रूपमा बजेट बनाउन र बनिसकेको बजेटका प्रावधान रातारात परिवर्तन गर्न पाउने अधिकारले लोकतान्त्रिक मुलुकमा कुनै एक व्यक्तिलाई अधिकार दिएको विषयले नागरिकमा यति बेला चासो बढेको छ। नागरिकको यो बुझाइ कतैबाट खण्डन भएको छैन। यो खण्डन हुने विषय पनि होइन। यो विषय करका दर फेरिएको मात्र होइन, त्यसले राष्ट्रलाई घात पुग्ने काम भएको अवस्था छ। यस्तो बेला अर्थमन्त्रीलाई दिएको अधिकार परिवर्तन गर्नुपर्ने जरुरी देखिएको छ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ताइवानमा विश्वका शक्ति राष्ट्रहरू अमेरिका र चीनको शक्ति टकरावको विषयले अहिले विश्व राजनीतिक तरङ्गित बनेको छ। यस विषयमा दुवै देश अहिले आफ्नो पक्षमा समर्थन जुटाउने रस्साकसीमा छन्। यो बीचमा चीनले आफ्नो समर्थन गर्न नेपाललाई सार्वजनिक रूपमै अपिल गरिसकेको छ। यस्तो अवस्थामा नेपालले के गर्छ भन्ने विषयमा आम चासो बढेको छ। एक रिपोर्ट।
ताइवानको विषयलाई लिएर दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच टकराव बढेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमणको मिति तय गरेर अमेरिकाबाट विमानमा चढेदेखि शक्ति प्रदर्शन गरेको चीनले अहिलेसम्म त्यसलाई रोकेको छैन। विश्व ब्रह्माण्डका यी महारथी बीचको वैचारिक बेमेल यत्तिकै सेलाउने छाँट देखिँदैन भने पेलोसीको ताइवान भ्रमणदेखि आँखा समेत झिमिक्क नगरी अर्जुन दृष्टि लगाएको चीनले पछि नहट्ने संकेत गरेको छ। आफ्नो निरन्तरको चेतावनीका बावजुद न्यान्सी पेलोसीले ताइवान भ्रमण नरोकेपछि रुष्ट बनेको चीनले उनीमाथि प्रतिबन्धको घोषणा गरेको छ। यसले पनि अमेरिका सामु चीन घुँडा नटेक्ने र परिआएको खण्डमा युद्धका लागि समेत पछि नहट्ने संकेत गरेको छ। बरु अन्तर्राष्ट्रिय समर्थन जुटाउन चीनको सक्रियता बढेको छ। यसअघि भेनेजुएला, युक्रेन लगायतका विषयमा आफ्नो कूटनीतिक परिपक्वता देखाउन नसकेको नेपालले कतै अहिले पनि त्यही गल्ती दोहोर्याउने त होइन भन्ने विषयमा स्वयं चीन र नेपालका राजनीतिक दलहरू समेत सतर्क देखिएका छन्। यसलाई मध्यनजर गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र विपक्षी दल नेपाल मजदुर किसान पार्टी र सत्ता घटक दल एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त आफूहरू एक चीन नीतिमा प्रतिबद्ध रहेको अभिव्यक्ति नै दिइसकेका छन्। हामीले भन्दै आएको विषय हो, हामी एक चीन नीतिको पक्षमा छौँ। ताइवान चीनको अभिन्न अङ्ग हो, तिब्बत चीनको अभिन्न अङ्ग हो। यो हाम्रो नेपालले विगत लामो समयदेखि राख्दै आएको मान्यता हो। त्यो मान्यतामा हामीले कुनै हिसाबले पनि डगमगाउनु हुँदैन र त्यही मान्यतालाई हामीले अगाडि बढाएर लानुपर्छ। सरकारको बढ्दो पश्चिमी ढल्काइ र सोही अनुसारका सल्लाहकार नियुक्तिले चीन विश्वस्त देखिएको छैन। फलत चिनिया राजदूत हो याङसीले आफ्नो दौडधुप बढाएकी छिन्। पेलोसीको ताइवान भ्रमणबारे ट्विटर मार्फत टिप्पणी सार्वजनिक गर्दै राजदूत याङसीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहने विश्वास व्यक्त गरेकी थिइन्। चीनले एक चीन नीतिप्रति नेपालको लामो समयदेखिको प्रतिबद्धता, ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गरेकोमा उच्च प्रशंसा गर्दछ भन्दै यो नेपाल चीन सम्बन्धको राजनीतिक आधार पनि रहेको बताएकी थिइन्। यही बीचमा याङसीले बालकृष्ण खाँडसँग शिष्टाचार भेट गरेकी छन्। भेटमा गृहमन्त्री खाँडले पनि नेपाल एक चीन नीतिका पक्षमा रहेको दोहोर्याएका छन्। त्यस्तै परराष्ट्र मन्त्रालयले पनि चीन ताइवानको विषयलाई नजिकबाट नियालिरहेको बताएको छ। नेपाल एक चीन नीतिको समर्थन गर्दै आएको बताएकी प्रवक्ता सेवा लम्सालले नेपालले दुवै मुलुकको सम्मान गर्दै आएको बताएकी छन्। नेपालले यस घटनालाई नजिकबाट नियालिरहेको छ। नेपाल सदैव एक चीन नीतिको समर्थन नेपालले सदैव एक चीन नीतिको समर्थन गर्दै आएको छ। दुवै मुलुकले एक अर्काको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएका छन्। एक शान्तिप्रिय राष्ट्रको रूपमा नेपाल सदैव अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वको पक्षमा रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यस विषयमा अहिले मैले यति नै भन्न चाहे। यता रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिएर रुसलाई चिडाएको नेपालका लागि चीन अमेरिका बीचको जुङ्गाको लडाईँमा कहाँ उभिने भन्ने चुनौती छ। घरेलु राजनीतिक स्वार्थ बोकेका गठबन्धनका नेताहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल नै यो विषयमा विभाजित हुने संकेत देखिएको छ। कतिपयले कुनै पनि देशको सार्वभौम सत्तामाथिको हस्तक्षेपका बेला चुप लागे भोलि आफ्नो सङ्कटको घडीमा कसको साथ माग्ने भन्ने तर्क समेत गरेका छन्। तर परराष्ट्र मामलाका जानकार डाक्टर शम्भुराम सिमखडा भने नेता अनुसारको कूटनीति हुने अवस्थाको अन्त्य हुनुपर्ने बताउँछन्। ताइवानका विषयमा आफू एक चीन नीतिमा रहेको प्रश्न पार्नुपर्ने बताउने उनी दुई देशबीचको द्वन्द्वको छिटा नेपालमा पर्न नहुनेमा अमेरिकालाई पनि बुझाउनु पर्ने बताउँछन्। नेपालले प्रष्ट रूपमा हामी एक चीन नीतिमा अडिग छौँ, त्यसमा कुनै तलमाथि हुँदैन भन्ने दोस्रो सन्देश त्यहाँ जानुपर्छ। तेस्रो सन्देश अमेरिका र चीनको दुवैसँग हाम्रो चाहिने घनिष्ठ मित्रता भएको हुनाले त्यो द्वन्द्व चाहिने हाम्रो भूमिमा देखिनु हुँदैन, हामीसँगको सम्बन्धमा देखिनु हुँदैन र हामी चाहिँ कदापि तपाईँहरूको त्यो जुन आपसको द्वन्द्व छ त्यो द्वन्द्वले हाम्रो तपाईँहरूसँगको सम्बन्ध प्रभावित हुन दिँदैनौँ। तपाईँहरू नगर्नुहोस्। यदि त्यस्तो कुनै सङ्केत दियो भने हामी त्यो मान्दैनौँ प्रष्ट रूपमा। हुन त नेपाल एक चीन नीतिमा प्रश्न रहेकोमा शङ्का नगर्न सरकारको नेतृत्व गर्नेहरूले बारम्बार बताउँदै आएकै हुन्। तर उनीहरूको गतिविधि त्यो अनुरूप देखिने गरेका छैनन्। त्यसमाथि पनि अमेरिकाको बढ्दो प्रभावबाट बचेर कसरी कूटनीतिक चातुर्यता अहिलेको सरकारले प्रस्तुत गर्छ त्यो अहिलेको चासोको विषय बनेको छ। अब पालो खेल समाचारको। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि भारत र बङ्गलादेश बीच आज प्रतिस्पर्धा हुँदैछ। भारतको भुवनेश्वर स्थित काङ्गिला स्टेडियममा खेल अब केही बेरमा सुरु
हुने भनिए पनि भर्खरै सुरु भएको छ र भारतले 1-0 अग्रता लिएको हामीलाई समाचार प्राप्त भएको छ। प्रतियोगितामा अपराजित बङ्गलादेश पहिलो र आयोजक भारत दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। बङ्गलादेशले समूह चरणका 4 मध्ये 3 खेल जितेको थियो भने नेपालसँग बराबरी खेलेको थियो। नेपाललाई 8-0 गोल अन्तरले हराएको भारत भने बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगिताबाट बाहिरिएको नेपाली टोली बिहिबार नै स्वदेश फर्किसकेको छ। अहिले जारी खेलमा भारतले आफ्नो बलको प्रकट भने बढाउँदै लगेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आगामी चुनावमा पनि तालमेल गर्ने गठबन्धनमा सहमति। सिट बाँडफाँडको टुङ्गो लगाउन कार्यदल गठन। साना राजनीतिक दलहरू पनि समीकरणको तयारीमा। आगामी चुनावमा पनि सत्ता गठबन्धन एक हुने भएपछि प्रतिपक्ष सकसमा। गठबन्धनको कुनै गन्तव्य नभएको ओलीको आरोप। खुम्चिँदै गएको एमालेलाई गठबन्धन थप भारी बन्दै। निर्वाचन सफल बनाउन तीव्र तयारीमा जुट्यो आयोग। निर्वाचन प्रयोजनका लागि 31 साउनसम्म दल दर्ता गर्न सकिने। चुनावमा सहभागी हुन पुनः दल दर्ता गर्नुपर्ने। नेपालमा कोरोना संक्रमण दर पुनः उकालो लाग्यो। एकै दिने 912 संक्रमित थपिए। 1 को मृत्यु। सक्रिय संक्रमितको संख्या 5000 नाग्यो। र चीनद्वारा ताइवानमा क्षेप्यास्त्र प्रहार। 50 भन्दा बढी अन्तर्राष्ट्रिय उडान रद्द। एसियाली विमान कम्पनीले पनि उडानमा रोक लगाए। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।